야기 던데 홍릉 야리 야리 야기 bom마 bobtu enak ekchen po ka jana bani ka satu ai jauh dengan jamin Tintal ferry. jadi ta Aku pon. एकताल सम्म एकताल सम्म पहिला kuasa musa yari musa honglung yari sugari yari bokma kara yari to betul yari bokma khaba khama tak sakhama jadi hena kenyen ceng mam ja sudah udah pun gotai छोड़ी है अब चाहिँ हेरे आएर दवाले टिपल हेरे म दुलान हुँदैन नि फेरि दुलान हुँदैन पहिले अघि पढ्नु पर्ने थियो नि अघि नै पढ्नु पर्ने थियो आफूले पढ्नु हुन्छ हुन्छ दाले पढ्नु जान्ने मान्छेले नि मामा दाजु फेरि हेर्नु एकताल हेर्नु हेर्नु आएको पढ्दिनु त भाइले पढ्दिनु सिधै भयो अनि पढ्दिनु लो अघि पढेर ओ रात पढ्नु पर्छ अगाडि ठिक छ पढ्दै त कान्छाले होइन उ आमाले कहाँ चाहिँ आउँदैन दाजु सुन्दै गरी पढ्नु है त्यो चाहिँ हेर्नु पर्छ अघि पहिला पढ्नु परेको थियो नि त्यही त भनेको त अनि खोइ त अनि म त अहिले सम्झिँदैछु अघि सम्झिनु पर्दैन भाइ बन्धुले मृत्यु 2082 साल 3/8 गते जन्म 2015 7/15 स्वर्गीय पम्फा देवी राई भोजपुर जिल्ला रामप्रसाद राई गापा वडा नम्बर 1 ओख्रे टोल वडा नम्बर 3 बस्ने श्री गणेश बहादुर कार्की र श्रीमती पिन्चु माया राईको ठुली छोरी पम्फा देवी राईको उदयपुर गाईघाटमा जय कुमार राई पिटुङछा चामलिङसँग विवाह भई हाल ओख्रे माइती घरमा बसोबास गर्ने क्रममा मिति 2082 3/8 गते रातिको अविरल वर्षा साथै चट्याङमा परि निधन भएको हुँदा उहाँको चिर शान्तिको कामना होइन नि घरमा बसोबास गर्ने को चिर शान्तिको कामना गर्दै वैकुण्ठ बास होस् भनी सम्झना स्वरूप यो कब्रस्थान निर्माण गरिदिएका छौँ। अब प्रार्थी अब भन्ने होइन दाजुभाइ बुहारीहरू होइन अनि बहिनीहरू अमृत अब दाजु अमृत राज कार्की अमृत कार्की हो अमृत राज कार्की हो रामकुमार कार्की प्लस ज्ञान कुमारी मगर दिलकुमार कार्की र प्लस चन्द्र कुमारी राई सौकुमार कार्की प्लस अब सन्जु लिम्बू इन्द्र कुमार कार्की प्लस अञ्जना बुढाथोकी विष्णु कुमार कार्की प्लस कोपिला राई अब उतातिर बहिनीहरू गङ्गादेवी राई पार्वती लिम्बू भन्दै अब विष्णु कुमार होइन अब चाहिँ इति सम्मत 2083 2/11 गते शुभम भनेर चाहिँ माला बनाइदिनु पर्छ अघि जस्तै अनि उता झुन्डाउनु पर्छ हो त्यसरी हो र भइसकेको छ यो
यहाँ चले त यारी बोक्न खाबा हेर्न चस्नीमा माउने खाबा चस्नी र बिदा जोरियन कानिदा यारी खानमा लु अब चाहिँ होइन लु एकदम म त माने लु भाइ सबैले त अब तलतिर यहाँ होइन तल त होइन